Hey guys, this is Amu Sakya YouTube channel. Amu Sakya YouTube. Swagat chha tapailai Amu Sakya ko YouTube channel ma. Aaja ma tapailai sikhaunchu aile TikTok ko nikai nai training Strobe video. Capcut bata. So hami Capcut kholcham hai ta. Ani euta photo linchham. Ma euta photo lisaeko chu. Daba daba le photo linnu yaha yo face ma aunuchha ni. Tapailai aafno mobile ko screen bata on garnus. Ma already on garechu tara tapailai yaha dekhi chha on garnu parcha hai. यहाँ आइसकेपछि ओके त्यसपछि तपाईले अब यसलाई फोटोलाई क्लिक गर्नुस् अनि स्टाइल भन्ने छ स्टाइलमा क्लिक गर्नुस् र तपाईले यहाँ थ्री जुम्रोमा क्लिक गर्नुस् यो फेक लाग्छ सो मैले भनेको कुरा बुझ्नु भयो नि तपाईले यहाँ देखि आए पहिले स्क्रिन रेकर्ड अन गर्ने है मेरो सुरु देखि आउँछ त तपाईले चाहिँ है त बुझ्नु भयो नि ओके सो अब चाहिँ तपाईले इफेक्टमा क्लिक गर्नु होला अनि भिडियो इफेक्टमा क्लिक गर्नुस् अनि पार्टीमा क्लिक गर्नुस् अनि तलपट्टि स्ट्रोब भन्ने छ स्ट्रोबमा क्लिक गर्नुस् हियर इज द स्ट्रोब है त डिस्को पछि यहाँ क्लिक गर्नुस् ओके सो यो भइसकेको छ है त यो भइसकेको छ है त अब तपाईले स्क्रिन रेकर्डलाई अफ गर्नुस् है त अफ गर्नुस् म अन छ त अफ गर्नुस् हजुरले अनि भिडियोलाई तपाईले त्यसपछि स्क्रिन यहाँ सेभ गर्नु एक्सपोर्ट गरेर ओके सेभ भइसकेको छ अब तपाईले फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नुस् र अघिको स्क्रिन रेकर्डको भिडियोलाई यहाँ लिनु होला है त सो स्क्रिन रेकर्ड कहाँ छ भन्दाखेरि तपाईको यहाँ छ सो यसलाई लिनु होला ओके सो लामो खालको आएको छ यसलाई हामीले टिकटकको फर्मेटलाई चेन्ज गर्छौँ फर्मेटको लागि तपाईँले यहाँ फर्मेटमा जानुपर्ने हुन्छ अनि सेकेन्डको 9:16 क्लिक गर्नुहोस् यो हल्का मोबाइलको फर्मेटमा आयो अब तपाईँले मैले सुरुदेखि स्क्रिन रेकर्ड अन गरेको कारणले अगाडिको पार्ट पनि आएको छ तर तपाईँले चाहिँ मैले तपाईँलाई कहाँबाट अन गर्नु भनेको थिएँ तपाईँलाई पनि यहाँदेखि अन गर्नु भनेको थिएँ नि हो सो मेरोमा चाहिँ एक्स्ट्रा भाग आएको कारणले मैले यसलाई क्लिक गरेर यहाँ डिलिट गरिदिन्छु है त ओके डिलिट गरिदिएँ अब तपाईँले यसलाई चाहिँ सानो पारेर माथि राख्ने हो कि के गर्ने हो तपाईँ फुल फ्रेम गर्ने हो कि हजुरको इच्छा दुइटा उनीहरूले गर्नु मलाई अलिक सानो राखेर चल्क है त मैले चाहिँ सबै सानो राखेँ ओके त्यसपछि तपाईँले के गर्नु भन्दाखेरि तपाईँले यसलाई हेर्नुहोस् तपाईँले अब के गर्नु पर्यो भने तपाईँले अब टिकटकबाट कुनै पनि त्यसको साउन्डलाई डाउनलोड गर्नुहोस् मेरो भिडियो डाउनलोड गरे पनि हुन्छ अथवा अरू कुनै पनि भिडियोलाई डाउनलोड गरे हुन्छ ओके सो अडियोमा गएर मैले त अलरेडी अर्को डाउनलोड गरिसकेको छु अडियोमा गएर एक्स्ट्राकमा गएर मैले चाहिँ यो मान्छेको डाउनलोड गरेको थिएँ सो म साउन्ड तान्छु इम्पोर्ट साउन्ड गरेँ है त ओके साउन्ड कहाँ चेन्ज हुन्छ ख्याल गर्नु तपाईँले है त ओके तपाईँ यहाँको यो मेरो अगाडिबाट यो पनि आएको छ यार यहाँदेखि खास हो है यहाँदेखि खास हो र ट्रिट गर्छु तपाईँहरूलाई ओके सो मैले सिकाउँदाखेरि अलिक डिस्टर्ब हुन्छ कि है त ओके सो यहाँ भइरहेछ ओके सो तपाईँको साउन्ड कहाँबाट चेन्ज हुन्छ प्ले गर्छु म अच्छा भन्छ नि हो यहाँदेखि तपाईँ चेन्ज हुन्छ सो यसलाई स्पिड गर्छु म बुझ्नलाई स्पिड गरेको है मैले है त अब तपाईँको भिडियोलाई यसलाई सानो गर्नु पर्छ सानो कसरी गर्ने भन्दा काटेर गर्ने होइन कि स्पिड बढाएर गर्ने है त साउन्ड ओके सायद मैले ग्यास मिलाइसकेँ अब बराबर है ठ्याक्क म्युजिकमा ठ्याक्क माथि पनि ठ्याक्क ठ्याक्कै छ अब चाहिँ तपाईँले अहिलेको एक्सपोर्ट गरेको भिडियोलाई यहाँ लिनुहोस् है अहिलेको एक्सपोर्ट गरेको भिडियो यहाँ लिनु होला यो मेरो एक्सपोर्टको भिडियो थियो यसलाई लिनुहोस् है त ओके ओके सो भिडियो यसरी आउँछ अब प्ले गरेँ हेर्नुहोस् त फुल प्ले गरेर देखाएन हजुरलाई मैले युट्युब हो त्यो कपिराइट लाग्छ त यहाँबाट प्ले गरेँ मैले है त तपाईँले भिडियो लगाएर एक्सपोर्ट गरेर सेभ गरेर टिकटकमा हाल्न सक्नुहुन्छ गाइस